बीबीसी नेपाली सेवाको बिहानी पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा भारतबाट आउने व्यक्तिहरूको सीमा क्षेत्रमा विवरण राख्ने कामलाई निरन्तरता दिन माग, तर गृह मन्त्रालयका अधिकारी भन्छन् दिने सम्बन्धमा त्यस्तो छलफल नयाँ हिसाबले त्यस्तो केही छैन अहिले। अन्तर्राष्ट्रिय प्रसङ्गमा इजरायल र युएई बीच महत्त्वपूर्ण शान्ति सम्झौता अनि धुवा चलेका छैनन्, कुनै पर्यटकीय गतिविधि छैन, रातिमा जुन झिलिमिली हुन्छ त्यो सबै अन्धकार छ, त्यस्तो अवस्था छ। कोरोना भाइरस महामारी बीच पोखराको पर्यटन व्यवसायमा परेको असरबारे एक कुराकानी। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। अमेरिकी मध्यस्थतामा इजरायल र संयुक्त अरब एमिरेट्स युएई बीच भएको एउटा सम्झौताको अन्तर्राष्ट्रिय नेताहरूले सावधानीपूर्वक स्वागत गरेका छन्। फ्रान्सले उक्त सम्झौताको हिस्साका रूपमा इजरायलले उसद्वारा कब्जा गरिएको वेस्ट ब्याङ्कमा विस्तार रोक्ने कुरा आउनु सकारात्मक भएको बताएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले यो इजरायल र प्यालेस्टाइन बीच समझदारी सुरुवात गर्ने एउटा अवसर भएको बताए। तर इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले विस्तारको योजना स्थगित मात्र भएको र रद्द नगरिएकोमा जोड दिएका छन्। उनले भने हामी इजरायल र युएई बीच पूर्ण शान्ति स्थापनाको घोषणा गर्दछौँ। त्यसमा द्विपक्षीय रूपमा दूतावास स्थापना, सिधा हवाई उडान र अन्य कयौँ द्विपक्षीय सम्झौताहरू सामेल छन्। प्यालेस्टिन र हमासले उक्त सम्झौतालाई अस्वीकार गरेका छन्। बेलारुसका आन्तरिक मामिला सम्बन्धी उपमन्त्री अलेक्जान्डर बारसुकोभले सरकार विरोधी प्रदर्शनका क्रममा यो साता पक्राउ परेका सबैजना त्यहाँको समयअनुसार शुक्रबार बिहान रिहा हुने बताएका छन्। कयौँ दिनदेखि जारी प्रदर्शनका क्रममा हालसम्म त्यहाँ 6000 भन्दा बढी मानिसहरू पक्राउ परिसकेका छन्। वर्तमान राष्ट्रपति अलेक्जान्डर लुकासेन्को विजयी भएको घोषणा पश्चात त्यहाँ हजारौंले प्रदर्शन गरिरहेका छन्। वाशिङटनले अमेरिका र क्युबा बीच भइरहेको निजी चार्टर उडान सेवा स्थगन गरेको छ। अमेरिकी विदेश मन्त्री माइक पोम्पेओले उक्त घोषणा गरेका हुन्। उनले अमेरिकाले क्युबालाई आम्दानीको भोकमरी लगाइदिने कुराहरूमा बढावा दिने घोषणा गरे। पोम्पेओले क्युबाको मानवाधिकार अवस्था र भेनेजुएलाका राष्ट्रपतिलाई उसले गरेको समर्थनका कारण यस्तो कदम चालिएको बताए। ट्रम्प प्रशासनले अमेरिकाको एउटा प्रतिष्ठित विश्वविद्यालयलाई त्यहाँका सम्भावित श्वेत र एसियाली विद्यार्थीहरूलाई अवैध विभेद गरेको आरोप लगाएको छ। ओबामा कालमा प्रोत्साहन गरिएको एउटा सकारात्मक विभेद नीतिलाई लिएर ट्रम्प प्रशासनले यस्तो आरोप लगाएको हो। अमेरिकी न्याय मन्त्रालयले येल विश्वविद्यालयले एउटै ग्रेड ल्याएका एसियन अमेरिकन र गोरा आवेदकभन्दा काला र हिस्पेनिक आवेदकहरूलाई गैरकानुनी रूपमा प्राथमिकता दिएको आरोप लगाएको हो। विश्वविद्यालयले भने उक्त आरोपलाई अस्वीकार गरेको छ। र ट्रम्पले बजेटका लागि सङ्घर्षरत अमेरिकी हुलाक सेवा र चुनावी पूर्वाधारका लागि दिइने रकम आफूले रोकिदिएको स्वीकारेका छन्। त्यसो गर्नुको कारण आफूले आगामी नोभेम्बरमा हुने चुनावमा धेरैले हुलाक मार्फत मतदान नगरून् भन्ने चाहेको उनले बताए। फक्स बिजनेस नेटवर्कसँग ट्रम्पले रकमलाई औपचारिकता दिनु भनेको आफ्ना प्रतिस्पर्धीहरूलाई चुनावी खर्च दिनुभएको बताए। कोरोना भाइरसका कारण यो वर्ष हुलाक मार्फत हुने मतदान सबैभन्दा बढी अमेरिकी सहभागी हुने अपेक्षा गरिएको छ। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा पुनः स्वागत छ। सांसदहरूले भारतबाट नेपाल आउने व्यक्तिहरूको सीमा क्षेत्रमा विवरण राख्ने कामलाई स्थायी व्यवस्थाको रूपमा लागू गर्न माग गरिरहँदा गृह मन्त्रालयका अधिकारीहरूले कोरोना भाइरस सङ्क्रमणपछि पनि त्यसलाई निरन्तरता दिने विषयमा कुनै प्रक्रिया अघि नबढेको बताएका छन्। भारतबाट आउनेहरूलाई उनीहरूको जिल्लासम्म पठाउन र कसैमा सङ्क्रमण देखिए कन्ट्याक्ट ट्रेसिङ गर्न सहज हुने उद्देश्यले मात्रै हाल विवरण राख्ने गरिएको उनीहरू बताउँछन्। सांसदहरूले भने लागु औषध, हात हतियार, हुसार पसार र अपराध नियन्त्रण गर्न यस्तो व्यवस्था सधैँका लागि लागू गरिनुपर्ने धारणा राखेका छन्। नेत्र केसीको रिपोर्ट। कोरोना भाइरस संक्रमणका बेला भारतबाट फर्किने नेपाली लगायत सबैको विवरण आवत जावतका लागि खुला गरिएका 10वटै नाकामा लिने व्यवस्था गरिएको छ, जसलाई सधैँका लागि लागू गर्नुपर्ने र सम्भव भएसम्म परिचय पत्रको व्यवस्था समेत गर्नुपर्ने आवाज हालै एउटा संसदीय समितिको बैठकमा सांसदहरूले उठाएका छन्। उक्त बैठकमा सहभागी गृहमन्त्री रामबहादुर थापाले त्यसलाई महत्त्वपूर्ण सुझाव भन्दै सरकारले त्यसमा ध्यान दिने बताएका थिए। तर हालसम्म उक्त व्यवस्था कोरोना भाइरस संक्रमण नियन्त्रण
का लागि भएको र स्थायी रूपमै गर्ने विषयमा कुनै प्रक्रिया अगाडि बढी नसकेको गृह मन्त्रालयका अधिकारीहरूको भनाइ छ। मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढा त्यो अभिलेखको अरू हिसाबले भन्दा पनि यो कोभिड-19कै संक्रमणलाई रोकथाम गर्न, त्यसलाई व्यवस्थापन गर्न, त्यस्ता व्यक्तिहरूको आवश्यक पर्यो भने कन्ट्याक्ट ट्रेसिङकै हिसाबले राख्न खोजेको। यसलाई निरन्तरता दिने विषयमा केही छलफल भइरहेको छ मन्त्रालयभित्र? दिने सम्बन्धमा त्यस्तो छलफल नयाँ हिसाबले त्यस्तो केही छैन अहिले। सीमा क्षेत्रका जिल्ला प्रहरी प्रमुखहरूका अनुसार सीमामा रहेका प्रहरी चौकी र होल्डिङ सेन्टरमा हाल नेपाल भित्रिनेहरूको विवरण राख्ने गरिएको छ। उक्त विवरणका आधारमा आएकाहरूलाई कुन जिल्लामा पठाउने अनि सँगै आएका मध्ये कसैमा संक्रमण देखिएमा उनीसँग यात्रा गरिरहेकाहरूको पहिचान गरेर परीक्षणको दायरामा ल्याउन सहज भएको उनीहरूको भनाइ छ। सांसदहरूले भने विभिन्न अपराध कमी ल्याउन त्यसलाई निरन्तरता दिनुपर्ने विषय अगाडि सारिएको बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य समेत रहेका सांसद झपट बहादुर रावल अपराधका सम्पूर्ण घटनाहरू जे लागु औषध पारिपट्टिबाट खुल्ला सीमा लगायतका कारणले गर्दा नियन्त्रण गर्न सकिरहेको छैन। अर्को हात हतियारहरू जे जति आउँछन् र अपराधसँग जोडिएका जे चिज छन् त्यो सबै त्यो खुल्ला सीमाको अन्त्येष्टि दुरुपयोग भइरहेछ। निश्चित अनि नियमनको कुराहरू नगर्ने हो भनेदेखि अपराध छ, यसलाई पनि यसले पसे दिइरहेछ। अपराध नियन्त्रणका हिसाबले यस्तो व्यवस्था निकै लाभदायी हुने भए पनि दुवै देशका सीमाका बजारसम्म दैनिक हजारौं मानिसहरू आवत जावत हुने भएकाले सबैको विवरण राख्न निकै कठिन हुने सुरक्षा सम्बन्धी जानकारहरूको भनाइ छ। यस्तो व्यवस्था लागू गर्दा अपराधमा संलग्नहरूले फरक विवरण दिएर उम्कन नसकुन् र सर्वसाधारणले दुःख नपाउन् भन्नेतर्फ ध्यान दिनुपर्ने उनीहरूको सुझाव छ। नेत्र केसी, BBC, काठमाडौँ। बिहानी पखमा नेपाल बाहिरको एउटा विषय। इजरायल र संयुक्त अरब एमिरेट्स आपसी सम्बन्ध सामान्य बनाउने एउटा सम्झौतामा पुगेका छन्। यो सँगै इजरायल उसले कब्जा गरेको वेस्ट ब्याङ्कका थप भागमा त्यसलाई विस्तार गर्ने विवादास्पद योजनालाई रद्द गर्न सहमत भएको छ। सम्झौतालाई विश्व नेताहरूले सावधानीपूर्वक स्वागत गरेका छन् भने प्यालेस्टिनीहरूले आश्चर्यजनक रूपमा लिएका छन्। BBC विवरणमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो एउटा आश्चर्यजनक वक्तव्यमा उक्त जानकारी दिएका हुन्। उनले यो सम्झौता गराउन मध्यस्थकर्ताको भूमिका खेलेका थिए। ती देशहरूले उक्त सम्झौतालाई ऐतिहासिक र शान्तिको दिशामा एउटा सफलता भनेका छन्। हालसम्म कुनै पनि गल्फ अरब देशहरूसँग इजरायलको कूटनीतिक सम्बन्ध स्थापना भएको छैन। तर इरानलाई लिएर बढ्दो साझा चिन्ताहरूले उनीहरूबीच अनौपचारिक सम्पर्क गराएको हो। प्यालेस्टिनी नेताहरूले यसलाई आश्चर्यजनक ढङ्गले लिएका छन्। प्यालेस्टिनी राष्ट्रपति महमुद अब्बासका एकजना प्रवक्ताले उक्त सम्झौता विश्वासघात भएकाले UAE स्थित प्यालेस्टिनी राजदूतलाई फिर्ता बोलाइएको बताए। इजरायलका प्रधानमन्त्री नेतन्याहु र अबुधाबीका युवराज अल नह्यान बीच भएको सम्झौतालाई राष्ट्रपति ट्रम्पले एउटा वास्तविक ऐतिहासिक क्षण भनेका छन्। सन् 1948मा इजरायलले स्वतन्त्रता घोषणा गरे यताको यो तेस्रो अरब इजरायल सम्झौता हो। फेरि नेपाल। सरकारले साउन 15 गतेदेखि खोल्न दिएका होटल तथा रेस्टुराँहरू संक्रमण बढेको भन्दै फेरि बन्द गराएको छ। यो निर्णयपछि चैत महिनादेखि प्रभावित भएको पर्यटन क्षेत्र केही उकालो लाग्छ कि भन्ने आशामा देखिएका व्यवसायीहरू फेरि निराश बन्न पुगेका छन्। नेपालको प्रमुख पर्यटकीय सहर पोखरामा होटल तथा रेस्टुराँ बन्दको प्रभाव कस्तो परेको छ भनेर हामीले हाम्रा पोखरा संवाददाता नारायण कार्कीलाई सोधेका छौँ। सरकारले साउन 15देखि होटल रेस्टुरेन्टहरू खोल्ने भनेर बिस्तारै आंशिक रूपमा खोल्दै थिए र अहिलेसम्म चाहिँ कति खोलेका थिए भन्दाखेरिमा लगभग 10% को हाराहारीमा खोलेको चाहिँ मलाई जानकारी दिएका छन् पर्यटन व्यवसायहरूले हैन। र चाहिँ खोलेकाहरूले पनि के गरेका थिए भने आवश्यक मर्मत समारोह कामहरू र पूर्व तयारीहरू काम गर्दै थिए। तर अब नयाँ निर्णय अब चाहिँ यो कोरोना संक्रमण बढेपछि घरै एकमा आन्तरिक र बाह्य उडान नखोल्ने, लामो दूरीको यातायात नखोल्ने भनेपछि र रेस्टुरेन्ट होटलहरू बन्द गर्ने भनेपछि चाहिँ बन्द भएको अवस्था छ। त्यसले गर्दाखेरिमा चाहिँ के भने अहिले लेक साइडमा हामी जाने हो भने जहाँ पर्यटकीय केन्द्र भन्छ हामीले एकदम सबैभन्दा सुनसान पोखरा महानगरमा हेर्ने हो भने लेक साइड क्षेत्र नै छ। त्यहाँ डुङ्गा चलेका छैनन्, कुनै पर्यटकीय गतिविधि छैन, रातिमा जुन झिलिमिली हुन्छ त्यो सबै अन्धकार छ, त्यस्तो अवस्था छ। अब कास्की जिल्ला समग्र रूपमा चाहिँ पदयात्राका लागि पनि परिचित छ। पदयात्रा गर्न आउने मानिसहरू छन् कि छैनन् र पदयात्रा गराउने व्यवसायहरू चाहिँ के गर्दैछन्? पदयात्राको पनि त्यही अवस्था छ। वास्तवमा भन्यो भने यो त अब अन्नपूर्ण क्षेत्र भनेपछि नेपालकै प्रख्यात पदयात्रा क्षेत्र हो। एकदम फाटफुट रूपमा आउन लागेको थिए। त्यसपछि के भयो भने सरकारले चाहिँ अलिकति कडाई गरेपछि एउटा जिल्लाबाट अर्को जिल्लामा जानलाई, लामो दूरीमा जानलाई विभिन्न चाहिँ कठिनाइहरू भएको हुनाले त्यस्तो चाहिँ अब आन्तरिक र बाह्य पदयात्रीहरू पनि एकदमै नगण्य मात्रामा मात्रै छन्, नत्र भने खासै पदयात्राहरू छैन। सरकारको पछिल्लो निर्णयका बारेमा चाहिँ त्यहाँका पर्यटन व्यवसायीहरूको भनाइ के छ? सरकारले चाहिँ जुन निर्णय गर्यो त्यसलाई अलिकति उनीहरूले त्यति
उत्साहित थिएनन्। अलि हतारमा गरेको निर्णय भनेर भने उनीहरूले। यो अवस्थामा चाहिँ के भने खोलिहाल्यो जुन सरकारले चाहिँ होटलहरू रेस्टुरेन्टहरू खोल्ने निर्णय गर्यो, त्यसले चाहिँ के भने उनीहरू चाहिँ बिस्तारै, मैले सोधेको थिएँ उनीहरूलाई, कर्मचारीहरूले तपाईँको त स्टाफहरू त बाहिर गए होलान्, घर गए होलान्, उनीहरूलाई बोलाउनु भएको थियो भनेर हामीले बोलाउनु त बोलाएको थियौँ, तर के भने भदौ 1 लाई तयारीको लागि भनेर हामीले बोलाएको थियौँ, त्यो पनि उनीहरूलाई बोलाउनै परेन, उनीहरू आउनु पर्ने अवस्था भएन भने। व्यवसायको कुरा गर्दै गर्दाखेरि मजदुरको कुरा पनि आउँछ। पर्यटन क्षेत्रमा काम गरिरहेका मजदुरहरूको अवस्था के छ र उनीहरू चाहिँ अहिले आफ्नो जीविकोपार्जन चाहिँ कसरी गरिरहेका छन्? पर्यटक क्षेत्रमा झन्डै 30,000 जति मजदुर चाहिँ काम गर्दा रहेछन् पहिलाको अवस्थामा। अरबौं लगानी छ होइन। होटलहरू नै भनियो भने 400 जति पर्यटक स्तरीय होटलहरू छन्, 150 भन्दा बढी चाहिँ रेस्टुरेन्टहरू छन् पर्यटक स्तरीय नै। त्यो बाहेक पनि अरू रेस्टुरेन्ट होटलहरू छन्। अब यति धेरै मजदुरहरू काम गर्छन्, तर चाहिँ के भने एकजना मजदुर नेतासँग मैले कुराकानी गर्दा उहाँले के भन्नुभयो भने अहिले चाहिँ 90% को हाराहारीमा चाहिँ मजदुरहरू बेरोजगार छन् र उनीहरूले कति महिनादेखि चाहिँ आंशिक तलब पाउने भने पनि नपाएको अवस्था छ। त्यसरी चाहिँ के भने एकदम दयनीय अवस्थाबाट मजदुरहरू गुजिरहेको अवस्था छ। यहाँ भएका चाहिँ 10% मजदुर पनि पुरा चाहिँ काम नपाएको अवस्था छ भने। पर्यटन क्षेत्रको अवस्था यस्तो हुँदै गर्दा कास्की जिल्लामा चाहिँ संक्रमणको स्थिति के छ, घट्दो बढ्दो के छ अवस्था? धेरै अरू जिल्लाहरूमा जस्तो संक्रामक रूपमा पहिलेको अवस्था त छैन, तैपनि के भने यहाँ पनि बिस्तारै संख्या बढ्दैछ। मान्छेहरू बाहिरबाट आएपछि खास गरी भारतबाट मजदुरी गर्ने मान्छेहरू आउन थालेछन्, तराईबाट आउन थालेछन्, त्यसले गर्दा अलिकति बढेको छ। तथ्याङ्किक कुरा गर्ने झन्डै 200 जना चाहिँ संक्रमित छन्, तीमध्ये चाहिँ 132 जना चाहिँ अब उनीहरू चाहिँ निको भएर गएका छन् र कास्कीकै हकमा चाहिँ 1 जनाको चाहिँ मृत्यु भएको छ। हाम्रा पोखरा संवाददाता नारायण कार्की साथी नेत्र केसीसँग कुरा गर्दै अन्तिम विषय, अति सङ्कटापन्न सूचीमा रहेको दुर्लभ घडियाल गोही मानवीय गतिविधिका कारण मर्ने क्रम बढ्दै गएको चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। नारायणगढबाट ईश्वर जोशीको रिपोर्ट। साइटिसको अनुसूची 1 मा सूचीकृत दुर्लभ घडियाल गोही नेपाल र भारतमा मात्रै पाइन्छ। चितवन राष्ट्रिय निकुञ्जले घडियाल गोही संरक्षणको प्रयास गर्दा गर्दै पनि घडियाल गोही मर्ने क्रम वृद्धि हुँदै गएको चितवन राष्ट्रिय निकुञ्जका सहायक वार्डेन तथा गोही विज्ञ वेद प्रसाद खड्गाले बताए। 76-77 मा चाहिँ 12वटा, त्योभन्दा अघिल्लो सालमा चाहिँ 9वटा। एउटा गोही राज्यले प्रजनन केन्द्रमा तयार गर्न घटी पनि 10,000 रुपियाँ लाग्छ। घडियाल गोहीको मुख्य आहार माछा भएको र नदीमा माछा मार्नेहरूको संख्या वृद्धि हुँदै जाँदा घडियाल गोही सङ्कटमा पर्दै गएको उनले बताए। गोही मर्नुको मुख्य कारण मानवीय त्रुटि नै भएको खड्गाले बताए। हामीले दिन्छौँ हाते जालको लाइसेन्स, तिहारी जाल, फ्लाटे जाल प्रयोग गरेर गोहीहरू चाहिँ मारिने काम भएको छ। भलिबल नेट जस्तो चाहिँ तिहारी जालहरू थापिएको हुन्छ, त्यहाँ चाहिँ माछा अड्किन्छ, माछा मात्रै अड्किन्छ, गोही पनि अड्किन्छ। त्यहाँ माछा मार्ने मान्छे तान्छ, तानेर के गर्छ भने उसले चाहिँ तत्काल चाहिँ त्यसलाई आफ्नो जाल छुटाउने क्रममा चाहिँ गोहीलाई हानेर फालिदिन्छ र गोही मर्छ र अनिखेर आफ्नो जाल लिएर जान्छ। अधिकांश गोहीहरूको टाउकोमा चोट छ, पेटमा चोट छ। चितवन राष्ट्रिय निकुञ्जमा रहेको घडियाल गोही प्रजनन केन्द्रले प्रत्येक वर्ष घडियाल गोही नेपालको विभिन्न नदीहरूमा छाड्दै आए पनि गोहीको अवस्था राम्रो नभएको उनले बताए। 38 सालदेखि छोड्न लागेको, अहिलेसम्म 1515 हामी छोडिसकेका छौँ। 1500 300 जति होला। इन्डिया जाने आउने, तर यिनीहरू आउने र जाने गर्ने क्रममा जान्छ, तर भइदिन्छ कि त्यहाँ गएपछि तलबाट माथि आउन सक्दैन। नेपालमा हाल 300 को हाराहारीमा घडियाल गोही रहेको र चितवनमा 230 वटा रहेका छन्। घडियाल गोही संरक्षणको लागि पानीमा आश्रित माछा मारेर गुजारा गर्ने समुदायहरूको पेसा परिवर्तन गर्न जरुरी रहेको विज्ञहरूले बताएका छन्। ईश्वर जोशी, BBC, नारायणगढ। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। इजरायल र संयुक्त अरब एमिरेट्स UAE बीच भएको एउटा सम्झौताको अन्तर्राष्ट्रिय नेताहरूले सावधानीपूर्वक स्वागत गरेका छन्। बेलारुसका आन्तरिक मामिला सम्बन्धी उपमन्त्रीले यो साता पक्राउ परेका प्रदर्शनकारीहरूलाई शुक्रबार छाडिने बताएका छन्। वाशिङटनले अमेरिका र क्युबा बीच भइरहेको निजी चार्टर उडान सेवा स्थगन गरेको छ र ट्रम्प प्रशासनले अमेरिकाको एउटा प्रतिष्ठित विश्वविद्यालयलाई त्यहाँका सम्भावित श्वेत र एसियाली विद्यार्थीहरूलाई अवैध विभेद गरेको आरोप लगाएको छ। यसका साथै BBC नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 9:15 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।